कुन स्कुटी लिएर हो यार। तर यो त आनन्द हुन्छ होला यार, बा पेट्रोल पनि हाल्नु पर्दैन। तर यार आनन्द होला है, पेट्रोल नि हाल्नु पर्दैन। 80+ जान्छ यो। 80+ जान्छ भाइ यो मेरो टायर फेरिदेऊ न, मेरो टायर फेरिदेऊ न भाइ। पछाडिको फेरिदेऊ यार। यो अलिक धेरै गोटी भयो, निकालेर अलिक चिल्लो हाल्नु पर्यो क्या। सन्डे लिक्विड पारिरहेको। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel STD Vlog. So I hope सबैजना सन्चै अनि राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो दसैँ आयो होइन, सो म STD Vlog को तर्फबाट बडा दसैँ, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। कस्तो प्रोफेसनली भने जस्तो फिल भइरहेको। सो सबैजनालाई हेप्पी दसैँ है। कसको दसैँ कस्तो कस्तो भइरहेछ, दसैँ सपिङ भयो कि भएन, मेरो चाहिँ भएको छैन होइन, म गर्दा नि गर्दिनँ। सो अहिले चाहिँ म पसल हिँडेको है। पसल आज धेरै बेर चाहिँ खोल्दिनँ होला, दिउँसोतिर बन्द गरिदिन्छु। यसो अलिअलि बजार डुल्नु पऱ्यो। भोलिबाट चाहिँ बन्द हो मेरो, लगभग टिकाको भोलिपल्ट पर्सिपल्टसम्म बन्द हुन्छ होला। ठेगान छैन अब कहाँ कहाँ गइन्छ त्यसमा भर पर्छ। लौ आउनु यतै हान्न आउनु हो भने। यो बाइक नि मलाई बबल लाग्यो क्या, यो होन्डाको NX 200 होइन। यो चाहिँ हाम्रो पहिलाको हर्नेट बाइकको एडभेन्चर भर्जन हो। तर यसो टुरिङ टाइपको के, मतलब टुरिङ बाइक नै हुन त होइन, तर बवाल लाग्यो मलाई त्यो यार। प्राइस पनि त्यस्तो महँगो छैन है, कति 4 लाख कति भने जस्तो लागेको थियो। त्यस्तो महँगो छैन भने 4 लाख पनि महँगो भएन भन्दाखेरि मान्छेले। अनि बाइक हेरिकन त सस्तै हो नि होइन। अब यही बाइकै प्राइस 4 लाख बढी छ नि त। अब योभन्दा त्यो राम्रो लाग्छ तर मलाई। अब आफ्नो छ होइन, अब केमा राम्रो लाग्ने भन्ने कुरो हो। अब यसो अफ रोड भन्दा नि अब टुर जाने टाइपले गयो भने चाहिँ त्यही ठिक छ होइन। के हो चेकिङ भइरहेको क्या। तर दसैँ लाग्यो चेकिङै देखाएको छैन मैले आजकल। कति भएपछि चेकिङै परेको। म दसैँभन्दा अगाडि परिरहेको थियो है, फेरि आजै परिदिरहेको अरे के, दिमाग खराब नस हुन्छ फेरि अझै परिदिरहेको अरे फेरि। अनि खासमा दसैँ के हो त, रातो टिका र जमरा लगाएर दसैँ मानिन्छ त। विदेशमा उनलाई थाहा छ नि हो, रातो टिका र जमरा लाउँदैमा दसैँ हुँदैन भनेर। आफ्नो परिवारसँग नहुँदा होइन। मैले ल छोरा ल छोरी भन्दै टिका लगाएको जस्तो त कहाँ हुन्छ र है। म त छैन विदेशमा होइन, तैपनि त्यो कुरा सोच्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ क्या। कस्तो हुँदो होला भनेर नि सोचेर नराम्रो लाग्छ यार। त्यहाँ हुँदा त कस्तो लाग्दैन। ल अब विदेशमा हुनुभएकोहरूलाई त के नै भन्न सकिन्छ र है। भिडियो कल गर्दै आशिक लिने, एकले अर्का टिका लाउने, त्योभन्दा अरू के नै गर्न सकिन्छ र होइन। आउन पाउनेहरू आउँछन्, आउन नपाउनेहरू, एउटा गीत छ त, आउने खोइ के अरे, आउन नपाउनेहरू उतै दसैँ मनाउँछन् भन्ने छ नि। तर अरू बेला यो विदेशमा भएको मान्छेहरूसँग त्यस्तो खासै नलाग्ने होइन। यो चाडपर्वमा उनीहरूलाई कस्तो हुन्छ होला भनेर सोच्दाखेरि नै कस्तो नराम्रो लाग्ने के। सो म चाहिँ अब वर्कसप जानला है। बुढाले आजदेखि बन्द गर्छ अरे। यसो अगाडिको टायर चिल्लो टक्ला खायो नि त, अगाडिको टायर चेन झाँदिनु पर्छ। चेन मनिस आउँदैछु भन्थ्यो, कता आइपुग्यो खोइ। कुन कसको हो? हाम्रो दाइहरुको हो के?
म सानो पोखरा जानला नि भएर रोड गरेकै काम त नि त्यहाँबाट छिरेर जान्न अनि ल होइन कुन चाहिँ स्कुटी हो लिएर आह कुन हो भने थाहा छैन क्या रिभ्यू दिनु मैले कसको कुन स्कुटी लिएर हो यार तर यो चाहिँ आनन्द हुन्छ होला यार बा पेट्रोल पनि हाल्नु पर्दैन तर यार आनन्द होला है पेट्रोल नि हाल्नु पर्दैन साइड लाइट नि बल्दो रहेछ स्कुटीको भन्ने कि बाहिर सान्यो के को स्कुटी हो यो है नाम फोकस अन एडभेन्चर 70-90 किलोमिटर रेन्ज 80+ जान्छ यो 80+ जान्छ अघिदेखि त कुदाएर आएको स्पोर्टमा यो चाहिँ तपाईँको किलेसवाला हो कि यो उयो हो कि यो चाहिँ यो र यो एउटै मोड हो एक दिन आएर टेस्ट ड्राइभै गर्ने हिसाबले आउँला रिभ्यू एक दिन टेस्ट ड्राइभै हानेर गरौँला क्या रिभ्यू कहिले भोलि गरौँ त नत्र टेस्ट ड्राइभ भोलि म अहिले बेलुका आउनु मिल्दैन बेलुका आए भइहाल्यो नि त एकछिनमा आइहाल्छु म अगाडि टायर फेर्छु त्यो फेरेर आउँछु ल भाइ यो मेरो टायर फेरिदेऊ न मेरो टायर फेरिदेऊ न भाइ पछाडिको फेरिदेऊ यार यो अलिक धेरै गोटी भयो निकालेर अलिक चिल्लो हाल्नु पऱ्यो क्या पछाडिको अहिले हो र जमानामा हाल्यो नि यो त्यहाँ के हो भने साउथ झलसल भिरेर जान लागिसक्यो त ओ फटा मान्छे आजबाट बन्द हुने होइन आजबाट बन्द हुने होइन हो यही मान्छेले फटा बोलेर हो क्या मन आएको किन टाइपेटको नटै उठ्दै इन्जिनतिर झरेन नि लुज भएको कहाँ पुग्यो त नि ए हाम्रो चाहिँ यहाँ नयाँ मिस्त्री छ होइन आज चाहिँ हामी अब यो टायर खोलेर टायरको ओइले न यो संस्कृत नाम होला ल संस्कृत टायर पछाडिको भए त बर्नआउट हान्नुहुन्थ्यो अगाडिको चाहिँ आउट मात्रै हान्नु पऱ्यो ल ल अब यसले खोल्दै खाएर टायर होइन यो मान्छे को भनेर चिनेकै होला आज टायर गयो नभने यो टायर गयो के फरक पर्छ रिम त त्यस्तो नभन्नु यार मैले हाल्न लागेको टायर चाहिँ यो ट्याक्क लाएर यो टायर हाल्ने नयाँ अगाडि होइन पछाडि अस्ति भएर हालिसक्यो ए त अनि त काम छैन रहेछ तैँले तल पाउँदैनस् भाइ खुले न यार विशेष भएर भाइ खुले न यार यो कति वर्षदेखिको होला मलाई हेर त टायर त यस्तो चिल्लो बनाउँछ भनेपछि कति चिप्पिले होला बाइक कहाँ बारे पिलास लिक्विड पारिदिएर मया पारिदिएर खोइ त सोल्टी तल्टी भित्र नि हाल्नु कति नबुझ्यो भएन धेरै च्याप्पा रहेछ
चला होला चलाउनु पर्यो त अब नचलाइ भयो त बिस्तार राख मेरो त्यो डिस्प्ले बाङ्गिनलाई यार यही फरक पर्दैन फरक पर्दैन म नयाँ हालिदिन्छु टेन्सन नखाऊ रेकर्ड छ नि नयाँ हालिदिन्छु भन्छ त्यसो त अलिकति बाङ्गो छ ल अब हामी टायर सायर फेर्छौँ एकछिनमा भेटौँ ल अब ल बाइकको टायर सायर नि फेरियो चाटक सिटीको बनाइयो नयाँ टायर मेरो टायर नयाँ ल हो निस्किनु पऱ्यो कामसाम सकिहाल्यो पसल बन्द गरेर आएको छु यार कम हो ल प्रवेश जान्छ ल बस टायर नयाँ हालिस् त कस्तो छुट्टै फिल आउँदैछ यार लत्रङ लत्रङ सुतानी हुँदैछ अब त मान्छे फोनमा गफ गर्दै दौडाइरहन् सो यस गाइज म बाइक बनाएर पसल पनि आइसकेको छु है टायर सायर फेरियो बाइक बनाउनु है टायर फेर्नु थियो टायर फेरियो अब अलिक काचाकुचु बनाउँछ दसैँपछि अहिले दसैँपछिसम्मको लागि ढुक्क अब है सो त्यही हो आजको भिडियो त्यति नै भयो होइन सबैजनालाई ह्याप्पी दसैँ राम्रोसँग मनाउनु होला देश विदेशमा जता पनि हुनुहुन्छ अब विदेशमा आउनुभएकोहरू राम्रोसँग मनाउनु होला घरमा मना जस्तो त हुँदैन है त्यही पनि ठिकै छ ल यति हो मेरो आजको भिडियो है भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो यति भन्दै मेरो आजको भिडियोलाई यहीँ एन्ड गर्दैछु हेभ अ नाइस डे बाइ